एमाले कार्यालयमा केपी ओली र ईश्वर पोखरेल समूह बीच कुटाकुट। महाधिवेशन आउन एक साता अघि नै एमालेमा नेता कार्यकर्ता बीच कुटाकुट भएको छ। एमालेको केन्द्रीय कार्यालय च्यासलमा शुक्रबार पार्टीका कार्यकर्ता बीच हात हालाहाल भएको हो। आदिवासी जनजाति लोकतान्त्रिक महासंघका केही सदस्यहरू शुक्रबार दिउँसो महाधिवेशन प्रतिनिधि छनौटमा असन्तुष्टि राख्दै केन्द्रीय कार्यालय च्यासल पुगेका थिए। उनीहरू संगठन विभागका प्रमुख काशीनाथ अधिकारी, स्थायी कमिटी सदस्य भानुभक्त ढकालसँग भेटेर आफ्नो कुरा राखिरहेका थिए। त्यही बेला अर्को समूहसँग उनीहरूको हात हालाहाल भएको हो। एमालेको महाधिवेशन उद्घाटन मङ्सिर 27 गते भक्तपुरको सल्लाघारीमा हुँदैछ। देशभरबाट प्रतिनिधिहरू छनौट भइसकेका छन्। प्रतिनिधि छनौटमा लोकतान्त्रिक प्रक्रिया पूरा नगरिएकोमा असन्तुष्टि जनाउँदै आदिवासी जनजाति लोकतान्त्रिक महासंघका असन्तुष्ट नेताहरू च्यासल पुगेका थिए। सो क्रममा उनीहरूले चर्को स्वरमा 1.5 वर्षसम्म विधि नमिलाएको भन्दै आपत्ति जनाएका थिए। शुक्रबार एमाले पार्टी कार्यालयमा खुला रक्तदानको समेत आयोजना गरेको थियो। कार्यालयमा एमाले महासचिव शङ्कर पोखरेल लगायत उपस्थित थिए। एमालेमा अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहबीच तिक्तता बढ्दै गएको छ। यसले आगामी दिनमा एमालेको महाधिवेशनमा ठूलै रूप लिने संकेत गरेको छ।